अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो आठ महिनामा पर्यटन क्षेत्रबाट चौध अर्ब उनपचास करोड रुपियाँ आय भएको जनाएको छ कोरोना महामारीको जोखिमका कम भएसँगै बढेको पर्यटकको सङ्ख्याले पर्यटन क्षेत्रको आय बढेको मन्त्रालयले जनाएको छ सन् दुई हजार बाइसको मार्चसम्म नेपाल आउने पर्यटकको सङ्ख्यामा उल्लेख वृद्धि भई अठहत्तर हजार चार सय सन्ताउन्न पुगेको छ गत वर्षको सोही अवधिमा कोरोना महामारीका कारण उक्त सङ्ख्या पचासी प्रतिशतले कमी आई बत्तिस हजार नौ सय सन्तानब्बे रहेको थियो गत आर्थिक वर्षको पहिलो आठ महिनामा कोरोनाका कारण नेपाल आउने पर्यटकको सङ्ख्यामा कमी आउँदा पर्यटन क्षेत्रको आय एकानब्बे दशमलव छ प्रतिशतले कमी भई सात अर्ब छब्बिस करोड रुपियाँमा झरेको थियो